everyone. Namaste. Welcome back to my channel. I'm going to. Family sabai jana. Aaja chai Bhairavi Sthan ko vlog hai. Hello, Dallu. Hello. Hello. Hello, mommy. Hello, Thul mommy. Daila miss gari ra samay. Daila aile bhetuncha. Bauju chai ab aaja cham na milne bhayera gharmai hununcha. Krishna. Pukuli eta hera na. Ya hera na. Hena lukeko. Nini la hera ta. U aako Dallu feri jan ule pa herira. Krishna. Krishna. No kis dije ke. Hello. मेरो बहिनी बबिताको YouTube च्यानल लाई सब्स्क्राइब गर्दिनु होला ओ थैंक यू थैंक यू कत्रो भोटे कुकुर उ भोटे आए भोटे राम गरे ल हाम्रो बस आइ सकेको रहेछ अब हामी चाहिँ बोनटमा बिचारा कति निद्र लाग्छ होला दाइले अनि अहिले पछि फेरि कोलिन आउँछ त हामीलाई दाइ नै आउनुहुन्छ सँगै आउँछ ए कस्तो जानि छोड्ने आउने फेरि आउने हो र म त बस लिएर आउने कि फेरि फिर्ता भनेर यो चाहिँ हाम्रो घरको गाडी हो अब हामी किन घरको गाडी हुँदाहुँदै किन बाहिर अरूलाई पैसा तिर्नु भनेर चाहिँ यत्रो यति थोरै जानको लागि यत्रो बस लिएर जान लागेको खासमा भन्नु पर्दा हाम्रो गुरुजीलाई देखाउँछु मैले हाम्रो गुरुजी कता हुनुहुन्छ हाम्रो जेठो दाई बिचारा भक्कर काठमाडौँ गएर आउनुभयो फेरि हाम्रो लागि भनेर फेरि हामीलाई छोड्न अब फेरि भैरवस्थान जाँदै हुनुहुन्छ थ्याङ्क यू दाई लु लाई मलाई भन्नु न दुई शब्द मलाई ठाकुर तिनीहरू चाह कसरी खाली ल बस पानी चाहिँ हेर्छ है ल आउनुहोस् गाई जानु कहाँ जाने हो पुन्टु कहाँ जाने हो पुग पुग आज पाल्पा भैरव स्थानको दर्शन है प्रवेश द्वार बाबा मम्मी त्यही अल्छे त तिनीहरू त गाई
के बजाएको दाइले ह गीता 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 गीत पनि गाउन द अब कोले सिकाइदियो गोलु बाजेले हेर्नु भयो मेरो सारङ्गी चलाइदियो भनेर राख एसिया का ठूलो तिर्सिना बस है तल ये सब तो यहाँ स्पेशल प्रसाद भाई रोड भेज अब हम अंतिम पूजा बारी सकिए हम अब घर प्रस्थान होते हम लाइन हेरि सक हम अगर वहाँ में दुई लाइन जैसे लाइन अलग हम जो आधी घंटा एक घंटा अल अगर आए मत हो नए हाई हम हो नए ते हो हम पानी यहाँ पैसा हाल खुला पैसे दिए यहाँ देखा नहीं हो तल हाल दिन सम्झना छ टाढा
ल्याउनु भयो र बाबाले रक्षा गर्नु फेरि अर्को भिडियोमा भेटौँला। अब आजको भिडियो चाहिँ यति नै, नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई, थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।